You want to be an e-sport player. You practice really hard. You guys are practicing and grinding. Ma e-sport player ho ki haina hundaheri ke thie kasto thie yo timharlai video ma thaha huncha. Yo gameplay pani naya ho dherai pachi maile PUBG download garera kheleko. मैले जब होइन 2020 मेरो मोबाइल पाएको थिएँ नि मलाई पहिलेदेखि पब्जीको बारेमा थाहा थियो अनि जे होस् इ स्पोर्टमा चाहिँ म खुसिसकेको थिएँ मेरो आफ्नै टिम थियो ड्रिमन भन्ने टिम अनि त्यो बेलामा चाहिँ मेरो एज भर्खर भर्खर 10 पास भएको थियो अनि त्यसमा चाहिँ म इ स्पोर्टमै के गर्छु भनेर चाहिँ एकदमै निक्लेको थिएँ क्या त्यो बेलामा अँ यार के गर्ने यस्तै छ साँच्ची भन्दाखेरि होइन म पहिलादेखि नै हरेक गेमहरू खेल्ने गर्थेँ क्या हरेक गेम्सहरू अब यसमा चाहिँ म धेरै कुराहरू उयो गर्दिनँ एउटा पर्टिकुलर भिडियो नै बनाउन तर यो चाहिँ इ स्पोर्टको बारेमा हो नि त त्यही भएर चाहिँ म इ स्पोर्टको मात्र कुरा गर्छु यहाँनिर म दिन रात भनी होइन ग्राइन्ड गर्थेँ आफ्नो मैले धेरै टिमहरू चेन्ज गरेँ होइन डिफ्रेन्ट टिम्सहरूमा गएँ अनि म्याक्सिमम् टिमहरू नै होइन उनीहरूलाई मतलबै छैन क्या टिमहरू इ स्पोर्ट जान लाग्छ भने टिम त यार तिमीलाई एकदमै राम्ररी चुज गर्नुपर्छ यार यस्तो हावा हावा टिम छ नि यस्तो एक्जिस्ट गर्छ नि उनीहरूलाई खासै तिम्रो केही मतलब छैन तिम्रो टाइम मात्र वेस्ट गरिरहेको छ अब डिफ्रेन्ट टिम्समा गएँ एन्ड उनीहरूले मलाई टिममा निकाल्नु कारण लास्टमा म मात्र बाँकी हुन्छु मैले लास्टमा टिम वाइप गर्छु अनि तिनीहरू सब मरेको हुन्छ द्याट्स इट त्यही थियो उनीहरूलाई एउटा बहाना मात्र चाहिन्थ्यो होइन मलाई टिम बाहिर निकाल्ने अनि कुनै कुनैमा के भयो कुनै महिना के यो भिडियो होइन त्यो टिमले हेरिरहेको छ कि छैन मलाई थाहा भने किनकि मैले युट्युब च्यानलको भनेको थिएँ अनि कहिले कहिले मेरो लाइभमा नि आएको थिएँ क्या निकाल्ने तिनीहरू अझ ओके ओके त्यो बेला कुरा नगरौँ होइन सो यसरी मलाई टिमबाट निकालेको थियो होइन अनि डिफ्रेन्ट टिमबाट निकाल्यो होइन एकचोटि चाहिँ के नै भयो भन्दाखेरि चाहिँ यति मिहिनेत गऱ्यो यति मिहिनेत गऱ्यो होइन लास्टमा गएर होइन हामीले त्यो के भन्छ पिएमसिओमा आँदा आँदा लास्टमा गएर उनीहरू नै मोडिदिने क्या अनि त्यहाँदेखि होइन त्यो ऊ भएन क्या खासै कम्बिनेसन पनि उनीहरूसँग खासै बनेन त्यही भएर मैले त्यो टिम पनि छोडेँ त्यो चाहिँ मैले यस्तो चाहिँ किन भनेको भन्दाखेरि 2 इयर्ससम्म मैले इस्पोर्ट गरेको थिएँ कति मान्छेहरूले मैले कहिले कहिले यसो सजेसन दिँदाखेरि भन्छ क्या भन्छु के म हो उस्तो हो भनेर होइन अनि उनीहरूले चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ यसको सजेसन होइन अब भर यति वर्षको भएको छ अझ हामीलाई सजेसन दिन्छ भन्न खोज्छ होइन अनि साँच्ची भन्दाखेरि केही थाहा थिएन मैले अब पहिला के गरेको थियो भन्दाखेरि होइन अनि म अहिले त खास भन्दाखेरि अहिले मतलब पनि गर्न छोडिसकेँ सबको होइन पब्जी नि मैले धेरै अगाडिदेखि खेल्न छोडिसकेँ अनि एडभाइस चाहिँ म अझ पनि मान्छेहरूलाई अलिअलि दिन्छु होइन अब लिने नलिने उनीहरूको हो म मेरो लास्ट टिम थियो मेरो आफ्नै टिम डिएन ड्रिमन टिम अनि यो टिममा चाहिँ होइन हामीले खेल्नु त खेलेको हो होइन तर एकदमै धेरै प्रब्लम्सहरू आयो म कहाँ जानुपर्ने होइन भन्न खोजेको मतलब चाहिँ होइन टाइम पनि अलिकति उस्तै भएको थियो होइन तर जस्तो भए पनि हामी जे होस् ऊ चाहिँ गरिरहेको थियो क्या त्यहाँ एउटा कुरा बुझ होइन कोही मान्छे कुनै क्लान एकदमै टाइम पास गरिरहेको हुन्छ फेरि कुनै मान्छेहरू होइन टाइम पास गरिरहेको हुन्छ कि इस्पोर्ट उनीहरूलाई लाग्छ कि खोइ मतलब म अझ नै भन्दैछु होइन मेरो यो मध्येबाट एउटा एडभाइस लियो तिमीहरू एकदमै सिरियसली इस्पोर्ट जान चाहन्छौ भने चाहिँ तिमीहरूले एउटा राम्रो टिम जोइन गर्नै पर्छ अहिले चलेको टिमको कुरा गरिरहेको छु म जबसम्म तिमीहरू त्यो गर्दैनौ नि तिमीहरूको म त सिधै भनिदिन्छु अह कि त तिमीहरूको लक हुनु पऱ्यो होइन उनीहरू पनि एकदमै सिरियसली खेलेको अनि त्यही टिम पनि एकदमै सिरियस होइन त्यसको उमा अनि फाइनल्ली अनि अर्को एडभाइस चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूको लागि एउटा प्रोटिप भनौँ न त्यहाँको टिम चाहिँ भागेको थियो त्यही भएर हामी यहाँ स्कुलमा आएको है बाई द वे हामी भागेर आएको होइन त्यहाँबाट उनीहरू चाहिँ भागेको त्यही भएर हामी स्कुलमा आएको ओके तिमीहरू यस्तो टिमसँग खेल जो चाहिँ एक्चुअलीमा तिमीहरू रियल लाइफमा तिमीहरूसँग फ्रेन्ड छ क्या बुझ्यौ रियल लाइफमा जस्तै स्कुल फ्रेन्ड हुनसक्छ होइन ए कलेज फ्रेन्ड हुनसक्छ ल तिमीहरूको होइन त्यसरी नै तिमीहरूले खेल्यो भने चाहिँ तिमीहरू एकदमै माथि जान सक्छौ होइन नत्र नाइ यार मेरो एक्सपिरियन्सले भनेको है अब जस यो गऱ्यो भने चाहिँ तिमीहरूलाई अलिकति सजिलो हुन्छ अनि तिमीहरूको टाइम पनि खासै वेस्ट हुँदैन अब म तिमीहरूलाई मेरो ओपिनियन दिन्छु इ स्पोर्टमा फ्युचर बन्छ कि भन्दैन इ स्पोर्टमा सो बन्छ बट हाम्रो नेपालीहरूको के छ पहिला कुरा त होइन डिभाइसकै प्रब्लम हुन्छ होइन उनीहरूको त म त सिधै भनिदिन्छु मेरो पनि डिभाइसकै कारणले थियो मैले साँच्ची एउटा कुरा मैले भन्नु भिर्छु मैले इ स्पोर्ट छोड्दाखेरि धेरै कुराहरूले छोडेको थिएँ क्या अब मैले त्यो ऊ कुरा त भनिहालेँ टिमको प्रब्लम यो प्रब्लम होइन अनि म धेरै एज पनि भइसकेको थिएँ मतलब 18 चाहिँ पुग्न लागिसकेको थिएँ कि म 3 हो कि 4 महिना बाँकी थियो मरेर पुग्नुलाई म 17 थिएँ त्यो बेलामा अनि त्यो एउटा कारण पनि भयो अनि मैले थाहा पाइसकेको थिएँ कि यो इ स्पोर्टमा अह यसरी हुनेवाला छैन म जति राम्रो खेलेँ साँच्ची भनेको कति मान्छेले भन्थ्यो यार तिमीले कति ट्रेनिङ ग्राउन्डमा बिताउँछौ होइन राम्रो ऊ छ तिमी एकदमै माथि जान्छौ यार भन्यो होइन बट
टिम चाहिन्छ यार साँच्ची भनेको टिम त अह एकदमै कम्पलसरी भन्छ नि टिम त फ्युचरको बारेमा कुरा गर्दै थियो हामी तिमीहरू पिसी गेम्स खेल यप अब तिमीहरूले भन्छ यार मोबाइल त कहाँबाट आउँदैन पिसी अँ अब तिमीहरू के गर्छौ त पब्जीको क्रेज खोइ त म त सिधै भन्छु होइन वर्ल्ड वाइड पनि पब्जीको क्रेज घटिसक्यो अनि तिमीहरूलाई मेरो यो कुरामा के भन्नु छ होइन यो भन्दा हुन्छ है किनकि अभियसली यार पब्जीको क्रेज अहिले घट्दै गइसक्यो क्या जस्तो भए पनि इस्पोर्टमा कुन चाहिँ टिम छ ल भन एमएलबिबी छ पब्जी छ फ्री फायर छ सक्यो साँच्ची भनेको मलाई यो इस्पोर्ट बाहेक केही पनि राम्ररी थाहा छैन अनि बाँकी त नेपालमा चल्दा नि चल्दैन तिमीहरू अब अभियसली नेपालबाटै होला यो भिडियो राख्ने यो इस्पोर्टमा जाने अलिकति दिमागहरू भनेको होइन त्यही 16-17 वर्ष बेलामै आउँछ हुन त राम्रो करियर अप्सन हो यो पनि यो चाहिँ भन्छु म फेरि यो मैले यसमा मैले झुट बोलेर नि के गर्ने क्या साँच्ची भन्दाखेरि हो होइन यसमा पनि त अब लाग्छ नि त मेहनत त लागिहाल्छ नि यार मलाई थाहा छ कतिको लाग्छ भनेर त्यो फेल हुने बित्तिकै म धेरै डिप्रेसनमा पनि गएँ तर के गर्ने कसैले बुझ्दैन सबैले डिप्रेसन त म कसैलाई पनि भन्दैन तर यार मैले एकदमै ठुलो फेल खाएको थिएँ यहाँ 2 इयर्स एकदमै मिहिनेत गरेर भन्छ है अनि मेरो एज कति हो भनेर सोद्धाखेरि म यति भन्छु यति उमेरमा तिमीले खान्छौ भनेर भन्छौ तर के गर्ने यार यस्तै छ अब यो भिडियोबाट तिमीहरूले के बुझ्यो यो भिडियोबाट तिमीहरूले दुईवटा कुरा बुझ्यो होला एउटा भनेको हो पिसीमा सिफ्ट गर्नुपर्छ जुन चाहिँ नयाँ नयाँ गेम्सहरू आउँछ नि अहिले मोबाइलमा त हेर म सिधै भन्छु खासै राम्रो गेम्सहरू आउनेवाला छैन अनि दोस्रो भनेको टिम्सहरू त्यही है मैले भनेको तिमी होइन एउटा अलिअलि मिडल अलि हुन्छ नि ठिकठाकै खेल्ने भए पनि होइन तिम्रो टिम राम्रो छ भने नि तिमीहरू जे तिमी माथि जान सक्छौ क्या जति राम्रो खेल जति ग्राइन्ड गर म जसरी पुरै एनिमल जसरी ग्राइन्ड गर होइन एकदमै राम्रो खेल तर तिम्रो टिम यस्तो पर्छ भने त्यो छोडिदिँदा हुन्छ भन्छु अब खोइ डिमोटिभेट गरे जस्तो लाग्यो तर डोन्ट बी डिमोटिभेट इफ तिमीहरूलाई केही काम गर्नलाई मोटिभेसन चाहिन्छ भने त्यो कुरा छोड्दै यो कुरा चाहिँ याद राख यति थियो मेरो इस्पोर्टको बारेमा अनि एकदमै नराम्रो यादहरू छ इस्पोर्टमा मेरो अनि यो गेम तिमीहरूले जुन चाहिँ देखिरहेछौ नि यो गेम चाहिँ मैले यही गेम प्ले बनाउनको लागि चाहिँ डाउनलोड गरेको थिएँ पब्जी अनि यही गेम थियो अनि यिनीहरूलाई चाहिँ वाइप गरौँ यहाँ कतिजना रहेछ एकजना त डाउन गर्दै मैले अब हेर यहाँनिर चाहिँ म अलिकति तिमीहरूले यो गेम प्ले यहाँसम्म हेरिरहेको छु भने चाहिँ मैले यहाँनिर ग्रेनेड फ्याँकेँ होइन अब मलाई चाहिँ लागेको थियो कमसेकम 3 जना थियो भनेर अनि मैले त्यहाँ गाडीमा नि फ्याँक्दै त्यहाँ मान्छे होला भनेर अनि एकजना पड्कियो अनि एकजना यहाँ थियो अब मलाई लागेको थियो कि राइटमा कोही छैन बट यस्तै हुन्छ के गर्ने धेरै एकदमै ओभर भयो भने बट एनिवेज यसकै लागि मैले यो पब्जी डाउन गरेको थिएँ अब टाइम हो अनइन्स्टल गर्ने अनि आई होप म तिमीहरूलाई बेस्ट अफ लक त भन्छु इस्पोर्टको लागि तिमीहरू पनि त्यही गल्ती गरिरहेको छु मैले भर्खर मैले भनेको स्टोरी जसरी भने चाहिँ इट इज ओके टु क्विट भेटौँला तपाईँहरूलाई दोस्रो भिडियोमा तपाईँसँगको लागि बाई बाई